त्रुटिहरूलाई निराकरण गर्नुपर्ने हुन्छ है यस्ता त्रुटिहरूलाई निराकरण गर्नुपर्ने हुन्छ अनि त्यसलाई हामीले भन्नाला चापे शुद्धि भन्छौँ कुनै पनि मैले तपाईँलाई अस्ति भाषा सम्पादनकै क्रममा भनेको छु भाषा सम्पादन भनेको कुनै पनि भाषिक सामग्रीमा रहेको गल्तीहरू त्रुटिहरू कमी कमजोरीहरू होइन भाषिक अशुद्धताहरू अपूर्णताहरूलाई हटाउने काम हो र एउटा भाषिक सामग्रीलाई प्रकाशन योग्य बनाउने काम हो भनेको छु त्यसैले छपाई शुद्धि पनि कुनै पनि भाषिक सामग्रीलाई प्रकाशन योग्य बनाउने विषयसँग सम्बन्धित छ है कुनै पनि जस्तो कुनै पनि भाषिक सामग्री अथवा कुनै लेख अथवा कुनै रचना कुनै कृतिमा भएका छपाई सम्बन्धित विभिन्न त्रुटिहरू हामीले निराकरण गर्न सक्यो भने छपाई सम्बन्धित त्रुटिहरू निराकरण गर्न सक्यो भने उक्त त्रुटिहरू एकदम कम हुँदै जान्छन् होइन त्रुटिको मात्रा शून्य हुन जान्छ अनि बल्ल त्यो सामग्री प्रकाशन योग्य भन्छ त्यसको विचार पनि एकदम प्रभावपूर्ण भन्छ कुरो बुझ्नुभएको छ अनि अब पाण्डुलिपिको बारेमा मैले त अहिले तपाईँलाई भन्दै थिएँ कुनै पनि पहिलोपटक लेखिएका भाषिक सामग्रीहरू है पहिलोपटक लेखिएका भाषिक सामग्रीहरू अथवा पहिलोपटक टाइप गरिएका भाषिक सामग्रीहरू हामीले त्यसलाई हामीले मस्यौदा भन्छौँ अथवा पाण्डुलिपि भन्छौँ कुरो बुझ्नुभएको छ पाण्डुलिपि भनेको प्रकाशन नभएको सामग्री हो पहिलोपटक हस्तलिखित भएको सामग्री त्यसले मस्यौदा पनि भन्छ त्यसलाई पाण्डुलिपि पनि भन्छ र पहिलोपटक टाइप गरेर प्रकाशन नगरिएको सामग्रीलाई हामीले पाण्डुलिपि भन्छौँ त्यो पाण्डुलिपिमा भएका विभिन्न छपाई सम्बन्धित त्रुटिहरूलाई छपाई सम्बन्धित त्रुटिहरूलाई क्रमिक रूपमा सुधार संशोधन गर्नुपर्ने हुन्छ त्यसलाई पहिला हामी छपाई शुद्धि भन्छौँ अथवा भाषा सम्पादन भन्छौँ त्यसलाई यसलाई एउटा प्रुफ रिडिङ पनि भन्न सकिन्छ यो छपाई शुद्धिलाई हामीले प्रुफ रिडिङ त्यहाँ भएका सरस्वती मुख्य मुख्य त्रुटिहरू के छन् त्यस्ता त्रुटिहरू पनि त्यस्ता कुराहरूलाई पनि हामी यसमा ध्यान दिनुपर्ने हुन्छ है अनि यो भनेको एउटा प्राविधिक कार्य हो एकपटक मात्र गरेर सकिँदैन है छपाई शुद्धि भनेको एउटा प्राविधिक कार्य हो यसलाई एकपटक मात्र छपाई शुद्धि गरेर सकिँदैन यो जस्तो टाइप गर्ने मान्छेले अथवा टाइपिस्टले अथवा लेख्ने मान्छेले शुद्धसँग टाइप गरेको छ कि छैन अथवा शुद्धसँग मानक भाषाको प्रयोग गरेर लेखेको छ कि छैन वर्णविन्यासको कुराहरू ह्रस्व दीर्घको कुराहरू पदयोग पदवेगको कुराहरू पथ सङ्गतिका कुराहरू पथक्रमका कुराहरू मिलेको छ कि छैन भन्ने कुराहरू यस अन्तर्गत हेरिन्छ बुझ्नुभएको छ नि वर्णविन्यास ठिक छ कि छैन पथक्रम ठिक छ कि छैन पथ सङ्गति मिलेको छ कि छैन ह्रस्व दीर्घ कुराहरू मिलेका छन् छैनन् लगायतका सबै भाषिक पक्षहरूसँग सम्बन्धित त्रुटिहरू निराकरण गर्ने काम यो छपाई शुद्धिमा हुन्छ है छपाई शुद्धिमा हुन्छ त्यो कुरा हामीले ख्याल गरौँ है अनि छपाई शुद्धि गर्नका लागि एउटा निश्चित नियमहरू छन् ती नियमहरू अब कतिपय नियमहरू चाहिँ अङ्ग्रेजी भाषामा प्रचलित नियमहरूलाई पनि नेपाली भाषामा प्रयोग गरिएको पाइन्छ है कतिपय नियमहरू नेपाली भाषाका आफ्नै नियमहरू छन् भने कतिपय नियमहरू अङ्ग्रेजी भाषा सम्पादनका नियमहरूलाई हामीले त नेपाली भाषामा पनि प्रयोग गर्न सकिन्छ अब छपाई शुद्धि गर्ने क्रममा विभिन्न त्रुटिहरू हुनसक्छन् भाषिक सामग्रीमा है विभिन्न त्रुटिहरू हुनसक्छन् त्यस्ता त्रुटिहरू के हुन्छन् भन्ने कुरामा हामी छटकरीमा यसमा हेरौँ ल नम्बर एकमा वर्णविन्यासका त्रुटिहरू हुनसक्छन् छपाई शुद्धि गर्ने क्रममा अथवा भाषा सम्पादन गर्ने क्रममा प्रुफ रिडिङ गर्ने क्रममा भाषा सम्पादन गर्ने क्रममा विभिन्न त्रुटिहरू हुनसक्छन् है विभिन्न त्रुटिहरू हुनसक्छन् त्यस्तो त्रुटि अन्तर्गत एउटा प्रमुख क्षेत्र भनेको चाहिँ वर्णविन्यासको त्रुटि हो है वर्णविन्यासको त्रुटि हो त्यसलाई पनि हामीले ख्याल गरौँ जस्तो वर्णविन्यास अन्तर्गत रकार र रिकारको प्रयोग सम्बन्धीको कुरा डिगो दिने र डिगो नदिने सम्बन्धी त्रुटि जस्तो वा वा स स स ज्ञा ज्ञा छ्या छ्या सम्बन्धी त्रुटि हुने भयो है अनि पञ्चमण न य अण न म सम्बन्धी त्रुटि हुने भए है मातृभाषा तथा स्थानीय भाषाको प्रभाव सम्बन्धी त्रुटि भए है ह्रस्व दीर्घ तथा अन्य इऊको लेखाइक्रम र तिनको मात्रा सम्बन्धित त्रुटि भयो है मिश्र र संयुक्त वर्णको प्रयोग सम्बन्धित त्रुटि भयो है पदयोग र पदवियोगको कुराहरू भयो यो पनि त्रुटिभित्र पर्छन् हलन्त तथा हलन्त सम्बन्धित त्रुटि खुट्टा काट्ने र खुट्टा नकाट्ने सम्बन्धित त्रुटि भयो अनि श्रुतिसम्म भिन्नार्थी शब्दको प्रयोग सम्बन्धित त्रुटि भयो है यसरी त्रुटिहरू पनि हामीले सफाइ शुद्धिको क्रममा प्रयोग गर्नुपर्ने हुन्छ है सफाइ शुद्धिको क्रममा प्रयोग गर्नुपर्ने हुन्छ यसलाई भन्छ प्रुफ रिडिङ भन्छ प्रुफ रिडिङ गर्दा हामीले यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है अर्को छ लेख्य चिन्ह सम्बन्धित त्रुटिको कुरा छ दोस्रो नम्बरमा लेख्य चिन्ह सम्बन्धित त्रुटि जस्तो भाषिक सामग्रीमा भएका कुराहरूमा हामीले पूर्णविराम दिएको छ कि छैन अल्पविराम दिएको छ कि छैन प्रश्न चिन्ह दिएको छ कि छैन जस्ता विभिन्न लेख्य चिन्हहरू छन् ती लेख्य चिन्हहरूलाई समेक ढङ्गले प्रयोग गरिएको छ कि छैन जहाँ जुन चिन्ह प्रयोग हुनुपर्ने हो त्यो चिन्ह प्रयोग भएको छ कि छैन भन्ने कुरा यस अन्तर्गत हेरिन्छ अर्को छ व्याकरणिक त्रुटि छ अर्को व्याकरणिक त्रुटि छ
है जस्तो अपवादकरण मिलेको छ कि छैन, वचसङ्गति मिलेको छ कि छैन, शासन वाक्य सङ्गठन होइन, लिङ्ग वचन पुरुष काल भाव पक्षवाची वाची सम्बन्धी कुराहरू मिलेको छ कि छैन, यी सबै कुराहरू हामीले यस अन्तर्गत हेरिन्छ है। व्याकरणिक कोटि त्यो बाँकीमा प्रयोग भएको व्याकरणिक कोटि मिलेको छ कि छैन है, पर्चा अनुसार क्रियाको सम्बन्ध मिलेको छ कि छैन, यानि कि पदसङ्गति मिलेको छ कि छैन, पदहरू निश्चित आफ्नो स्थानमा आएका छन् छैनन् भन्ने विषय पनि हामीले यो व्याकरण त्रुटि अन्तर्गत मिलाउन सक्छौँ। अनि अर्को छ छापेका त्रुटि भनेको छ, छपाएका त्रुटि जस्तो अब अक्षराकार उपयुक्त छ कि छैन त नि, अक्षराकार धेरै सानो छ कि धेरै ठुलो छ कि होइन, नबुझ्ने खालको छ कि, त्यो पनि ख्याल गर्नु पऱ्यो, त्यो पनि प्रुफ रिडिङ अन्तर्गत त्यो त्यो कुराहरू पर्छ है। अनि अक्षरको ठाउँ छोडे कतिको छ, वाक्य वाक्य बिचको शब्द अन्तराल होइन, अनि शब्द शब्द बिचको शब्द अन्तराल र वर्ण वर्ण बिचको शब्द अन्तराल, अनि अनुच्छेद अनुच्छेद बिचको शब्द अन्तराल अथवा ठाउँ छोडे कतिको छ, कतिको ग्यापमा लेखिएको छ, त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि यदि कुनै पाठ्य पुस्तक हो, कुनै कृति हो, त्यसको आवरण पृष्ठ कस्तो छ, आवरण पृष्ठको छपाइमा मिलेको छ कि छैन, कतै केही केही विषयवस्तु छाप्न छुटेको छ कि छैन है, केही सामग्रीहरू छुट्टिएको छ कि, तलमाथि भएको छ कि, दायाँ बायाँ भएको छ कि होइन, माथि तल तलमाथि दायाँ बायाँ स्पेस नमिलेको छ कि होइन, केही कुराहरू अलिक अस्पष्ट भएको छ कि, माथि कतै एकदम मसी एकदम गाढा छ, कतै एकदम फिका छ कि, त्यो पनि छपाइ सम्बन्धी त्रुटि हो है। यस्ता कुरो यस्ता त्रुटिहरू हामीले प्रुफ रिडिङको क्रममा अथवा छपाई शुद्धिको क्रममा हामीले हेर्छौँ। अनि अन्य त्रुटिहरू जस्तो कतिपय भाषिक सामग्रीहरूमा, कतिपय भाषिक सामग्रीहरूमा चाहिँ चित्रहरू भएका हुन सक्छन्, ती चित्रहरू पूर्ण पाएका छन् छैनन्, आरेखहरू हुन सक्छन्, रेखाचित्र स्तम्भ चित्र अन्य चित्र र विषयवस्तुको तातामा त मिलेको छैन, चित्रको भाव एकातिर छ विषयवस्तु अर्कोतिर छ भने पनि त्यो उपयुक्त र उपयुक्त भएन। है चित्रको भाव एकातिर छ विषयवस्तुको भाव अर्कोतिर छ भने पनि त्यसलाई हामीले प्रभावकारी मान्न सक्दैनौँ है, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र अब भाषा सम्पादनका क्रममा सबै शुद्धिको क्रममा यस्ता कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ हामीहरू है, पाण्डुलिपिको सबै शुद्धि गर्दा अथवा प्रुफ रिडिङ गर्दा यस्ता विभिन्न यो के अरे वर्ण विन्यासका त्रुटि, अनि यो लेख्य चिन्हका त्रुटि, व्याकरणिक त्रुटि, छपाइका त्रुटि तथा अन्य त्रुटिहरू बिच चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ र यस्ता त्रुटिहरूलाई निराकरण गर्नुपर्ने हुन्छ। यस्ता त्रुटिहरू सुधार गर्ने दुईवटा तरिका छन् है, यस्ता त्रुटि निराकरण गर्ने भनेको दुईवटा तरिकाहरू छन्, त्यसलाई हामी ख्याल गरौँ। एउटा नम्बर एकमा चाहिँ दायाँ बायाँ चिन्ह दिने भनेको छ, दायाँ बायाँ चिन्ह दिने भनेको छ जस्तो भाषिक सम्पादन गर्दा, भाषा सम्पादन गर्दा कुनै एउटा वाक्यमा चाहिँ मिस्टेक भयो, त्रुटि भयो भने त्यसको क्रमिक रूपमा देब्रेतर्फ हामीले सङ्केत गर्दै छपाइ शुद्धि गर्नुपर्ने हुन्छ है। सर्वप्रथम त्रुटि भएको हरफको अथवा त्रुटि भएको लाइनको देब्रेतिर बायाँतर्फ सङ्केत दिएर कुनै सुधार गर्दै जानुपर्ने हुन्छ। एउटा हरफमा एक दुईवटा त्रुटि भएमा है, एउटा दुईवटा मात्रै त्रुटि भएमा चाहिँ त्यो देब्रे भागतिर सङ्केत दिएर सुधार गर्न सकिन्छ, तर कहिलेकाहीँ त्रुटि धेरै पनि हुनसक्छन् होइन, कहिलेकाहीँ त्रुटिहरू धेरै पनि हुनसक्छन्। त्यस्तो त्रुटि धेरै भएको अवस्थामा हामीले त्यो वाक्यको दाहिने भागतिर पनि सङ्केत गरेर त्रुटि सुधार गर्न सक्छौँ। यसरी एउटा वाक्यमा एउटा लाइनमा दुईभन्दा बढी त्रुटिहरू छन् भने त्यस्तो त्रुटिहरूलाई हामीले छुट्याउनका लागि, त्यस्तो सङ्केतहरूलाई छुट्याउनको लागि हामीले यस्तो तिरेक चिन्हको प्रयोग गर्नुपर्छ, स्ल्यासको प्रयोग गर्नुपर्छ कि साथी है। एउटा त्रुटि र अर्को त्रुटिको बिचमा हामीले स्ल्यास गर्न सक्यो भने त्यो पछि शुद्ध गर्ने है एडिट गर्ने मान्छेले चाहिँ राम्रोसँग मिलाउन सक्छ है। यसबाट व्यक्तिले कुन त्रुटिको शुद्ध रूप कुन हो भन्ने कुरा पनि सजिलै बुझ्न सक्छ। त्यसैले सबै शुद्धि गर्दा दायाँ बायाँ चिन्ह दिने काम गर्नुपर्ने छ। पहिलो आधार थियो भनेको है, नम्बर एकमा। दोस्रो आधार छ पाठभित्रै सुधार गर्ने भनेको छ, दोस्रो आधार भनेको पाठभित्रै सुधार गर्ने भनेको छ। अब छपाइ सम्बन्धी त्रुटि सुधार गर्नका लागि पाठभित्रै पनि सङ्केत दिन सकिन्छ है। कस्तो अवस्थामा दिँदैन यो भन्दा, यदि त्यो लाइनको दायाँ र बायाँ भागमा हामीले त्रुटि उल्लेख गरिसकिएको छ र अझै पनि ठाउँ पुगेन भने, जहाँ हामीले त्रुटि छ त्यसको सिधा माथि एउटा काग खुट्टे चिन्ह देख्नुभएको छ नि, यहाँ देख्नुभएको छ यस्तो उल्टो भी जस्तो चिन्ह देख्नुभएको छ नि तल, हेर्नुहोस् त यस्तो चिन्ह प्रयोग गरेर जहाँ त्रुटि छ त्यही हामीले सानो एउटा काग खुट्टे चिन्ह दिएर पनि त्यही सुधार गर्न सक्छौँ। कस्तो अवस्थामा त्यस्तो चिन्हको प्रयोग गर्ने भन्दा, त्यो वाक्यको दायाँ बायाँ
त्यो वाक्यको दायाँ अथवा बायाँ दायाँ अथवा बायाँतर्फ स्थान छैन भने त्रुटि सङ्केत गर्ने ठाउँ छैन भने पाठभित्रै पाठभित्री पनि हामीले एउटा काखोट्टे चिन्ह दिएर काखोट्टे चिन्ह दिएर हामीले सङ्केत गर्न सक्छौँ है। यसका अतिरिक्त त्यो त पाठभित्र सङ्केत दिने कुरा त भयो, पाठभित्र सङ्केत दिएर पनि त्रुटि निराकरण पूर्ण रूपमा भएन भने के गर्ने, पूर्ण रूपमा भएन भने पाठभित्र थप्नुपर्ने विषय वा सूचना धेरै भयो भने कुनै चिन्हको सङ्केत गरेर अन्यत्र पनि थप्न सकिन्छ। यस्तो क्रममा थप्नुपर्ने स्थानदेखि थप्नुपर्ने विषयसम्म लेखिएको थप्नुपर्ने विषय लेखिएको स्थानसम्म एउटा रेखा तान्न सकिन्छ अथवा अथवा कुनै सङ्केत गर्न सकिन्छ। जस्तो कुनै बिचमा केही लेख्नुपर्ने छ त्यो लेख्ने ठाउँ त्यहाँ छैन भने त्यो बिचमा पनि याद चिन्ह दिने, याद चिन्ह दिने र तल्लोपट्टि खाली ठाउँमा पनि याद चिन्ह दिने र एउटा रेखा तान्ने, रेखा तान्न हामी त्यो थप्नुपर्ने विषयवस्तुहरू अन्य स्थानमा त्यो अनुच्छेदको माथि भागमा, अनुच्छेदको तल्लो भागमा, अनुच्छेदको अर्को पेजमा पनि हामीले त्यसले लेख्न सकिन्छ। यसलाई पनि हामीले यही छपाई शुद्धि अथवा प्रुफ रिडिङकै अर्को आधारभित्र हामीले हेर्न सक्छौँ है। हेर्नुहोस् त ल हेरौँ, अब यस्ता दुईवटा तरिकाबाट हामीले छपाइ सम्बन्धी त्रुटिहरू निराकरण गर्न सक्छौँ है, छपाइ सम्बन्धी त्रुटि निराकरण गर्न सक्छौँ। अनि छपाइ शुद्धि गर्नका लागि प्रयोग गरिएका सङ्केतहरू तथा चिन्ह तथा निर्देशनहरू जो मान्छेले टाइप गर्ने हो, जो मान्छेले सुधार गर्ने हो, त्यो मान्छेले बुझ्न सक्ने गरी प्रस्तुत गर्नुपर्ने हुन्छ। आफैले त्यो गल्ती अनुहार मान्छेले बुझ्नेमाथि सङ्केत गरेर हुँदैन। जो मान्छेले टाइपिस्ट गरेर सुधार गर्ने हो होइन, कम्प्युटरमा बसेर जसले मिलाउने हो, त्यो मिलाउने मान्छेले बुझ्ने खालका त्रुटि सङ्केत गर्नुपर्ने हुन्छ। अनि कुन ठाउँमा के राख्नुपर्ने हो, के घटाउनु पर्ने हो, के थप्नुपर्ने हो, के परिमार्जन गर्नुपर्ने, त्यसको पनि स्पष्ट निर्देशन दिनुपर्ने हुन्छ है। त्यसलाई पनि हामी ख्याल गरौँ। अनि एउटा वाक्यमा तिन अथवा तिन ठाउँभन्दा बढी मिस्टेक छन् भने त्यो वाक्यलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभएको छ? एउटा वाक्यमा दुईवटा त्रुटि छन् भने त्यो वाक्यलाई त्रुटि निराकरण मात्रै गरे हुन्छ, र तिन अथवा तिनवटाभन्दा बढी वाक्य त्रुटिहरू छन् भने त्यो त्रुटिलाई, त्यो वाक्यलाई हामीले पुनर्लेखन गर्दा उपयुक्त हुन्छ है। अनि यसरी भाषा सम्पादन गर्ने क्रममा, प्रुफ रिडिङ हेर्ने क्रममा भाषिक सामग्रीमा एकरूपता ल्याउनु पर्ने हुन्छ, वर्णविन्यासमा एकरूपता ल्याउनु पर्ने हुन्छ, र व्याकरणिक प्रयोगमा पनि एकरूपता ल्याउनु पर्ने हुन्छ। यसरी हामीले दुईवटा तरिकाबाट है, यसरी हाम्रो दुईवटा तरिकाबाट एउटा चाहिँ पाठभित्रै सुधार गरेर, अर्को चाहिँ दायाँ चिन्ह दिएर भाषिक सामग्रीमा भएका त्रुटिहरू निराकरण गर्न सक्यौँ भने बल्ल त्यो भाषिक सामग्री प्रकाशन योग्य भन्छ, बल्ल त्यो भाषिक सामग्री प्रकाशन योग्य भन्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। साथै अब छपाई शुद्धि अथवा प्रुफ रिडिङ कसरी गर्ने भन्ने विषयमा क्लियर हुनुभयो? भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् ल। क्लियर हुनुभयो? हामी एकै चारमा छौँ साथी है। जो साथीहरूले सुरुदेखि नै नियमित भन्नुभएको छ उहाँहरू क्लियर हुनुहुन्छ, जो साथीहरू हिजो आज मात्रै आउनुभएको छ उहाँहरूलाई केही समस्या छ माफी भनिदिन्छु। के जिज्ञासा छ यसमा कमेन्टमा लेख्नुहोस् त। यस विषयवस्तु बुझ्नुभएको छ नि है, थोरै हामीले यो छपाई शुद्धिका चरणको बारेमा संक्षिप्त रूपमा हेरौँ है। छपाई शुद्धि कसरी गर्ने त, कस्तो कस्तो चरणहरू अपनाउने त भन्ने कुरा हामीले ख्याल गरौँ। यो छपाई शुद्धिका पनि निश्चित चरणहरू हुन्छन् साथीहरू है। छपाई शुद्धि कसरी गर्ने, अब साथीहरू यो क्लासमा जोइन गर्नुभन्दा पहिला मैले कुन कुन सामग्री पढ्नुपर्छ पर्दैन भन्ने कुरा कोर्स राम्रोसँग हेरेर आउनु होला है। सुन्नुभएको छ? या म यो निमावली यो पढ्नुपर्छ कि पर्दैन भन्ने कुरा होइन कि साथी, पढ्नुपर्ने भएर पढाएको त हो नि। कोर्स हेर्नुभएको छ एकपटक? त्यो भाषा सम्पादन भनेको छ नि, हो त्यो भाषा सम्पादनभित्रको कुराहरू हामीले पढ्दैछौँ। विद्यार्थीले गरेका भाषिक त्रुटिहरू कसरी निराकरण गर्ने होइन, कसरी निराकरण गर्ने भन्ने कुराहरूसँग हामीले पढ्दैछौँ। त्यहाँ वर्णविन्यास र लेखचिन्हको प्रयोग भनेको छ नि,
हजुर वायुविन्यास सम्बन्धी त्रुटिहरूलाई कसरी न्यायकरण गर्ने, कसरी सम्पादन गर्ने भन्ने कुरा हो त साथीहरू यो है। त्यसैले कोर्स के कति पढ्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है साथी। कोर्स छ कि छैन भन्नुहोस् त, यदि कोर्स छैन भने पनि तपाईँले कुनै बुक किन्नु भएको होला, त्यो किताबको छ अगाडि अगाडि कोर्स हालेको छ यहाँ। मैले महत्त्वपूर्ण टपिकमा हाइलाइट गरेको हुन्छु, त्यो हाइलाइट गरेको कुराहरू ख्याल गर्नु होला साथीहरू है। त्यही महत्त्वपूर्ण टपिक भनेको ल छपाई शुद्धि भनेको के हो त, समग्रमा छपाई शुद्धि भनेको के? छपाई शुद्धि भनेको कुनै पनि भाषिक सामग्रीमा भएका कुराहरू अथवा पाण्डुलिपिमा भएका सामग्रीहरूमा भएका त्यो व्याकरणगत त्रुटि, वर्णविन्यासगत त्रुटि, लेख्य चिन्हगत त्रुटि, मुद्रणगत त्रुटिहरूलाई क्रमिक रूपमा सुधार गरेर प्रकाशन योग्य बनाउने कार्य भनेको छपाई शुद्धि हो है। पाण्डुलिपि अथवा भाषिक सामग्रीमा भएका अथवा मस्यौदामा भएका विभिन्न त्रुटिहरूलाई सुधार गरी त्रुटिहरू निराकरण गरी प्रकाशन योग्य बनाउने काम भनेको छपाई शुद्धि हो है। यो छपाई शुद्धि गर्ने व्यक्तिमा यो छपाई शुद्धिका चरणहरूको बारेमा विस्तृत ज्ञान हुनु आवश्यक छ। आवश्यकता अनुसार सङ्केतहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्ता सङ्केतहरू हामीले पछि पढ्छौँ है। अनि यसमा छपाई शुद्धि गर्ने क्रममा पहिलो भाषिक त्रुटिहरू हेर्नुपर्ने हुन्छ है, भाषासँग सम्बन्धित त्रुटिहरू हेर्नुपर्ने हुन्छ र दोस्रो चरणमा चाहिँ विषयवस्तुगत त्रुटिहरू पनि हेर्नुपर्ने हुन्छ। पहिलो चरणमा रसशुद्धिको कुरा होइन, ठिक बेठिकको कुरा, समय सान्द्रिकताको कुरा, लेख्य चिन्हको कुरा, यस्तो कुराहरू हेर्नु पऱ्यो पहिलो चरणमा। दोस्रो चरणमा विषयवस्तुको सान्दर्भिकता छ कि छैन, पाठक मैत्री छ कि छैन होइन, समय सान्दर्भिक छ कि छैन, हेया शब्दहरू प्रयोग भएका छन् कि छैनन् होइन, पुनरोक्ति दोष भएको छैन छ कि छैन जस्ता कुराहरू, अनुच्छेद संरचना मिलेको छ कि छैन जस्ता कुराहरू हामीले यसमा पनि हेर्न सकिन्छ है। ल अब यसरी छपाई शुद्धि गर्ने क्रममा नम्बर एक पहिलो नम्बरमा हामीले पढ्ने काम गर्नुपर्ने हुन्छ पाण्डुलिपिको पठन तथा पुनर्पठन। पाण्डुलिपि भनेको पहिलोपटक लेखिएको भाषिक सामग्री हो, पहिलोपटक टाइप गरिएको भाषिक सामग्री हो, अथवा पहिलोपटक हस्तलिखित गरिएको लेखिएको सामग्री हो कि साथी, किनकि प्रकाशन नहुँदासम्मको भाषिक सामग्री भनेको पाण्डुलिपि। बुझ्नु भएको छ नि पाण्डुलिपि भनेको पहिलोपटक टाइप गरेको सामग्री भनेको के हो? पाण्डुलिपि हो। अथवा कुनै मान्छेले हस्तलिखित एउटा कुनै सामग्री लेख्छ भने त्यसलाई पनि हामीले पाण्डुलिपि भन्न सक्छौँ। अब यो छपाई शुद्धिको पहिलो चरणमा पाण्डुलिपिको पठन तथा पुनर्पठन गर्नुपर्छ। यो भनेको पहिला पढ्ने अनि त्यसपछि फेरि पढ्ने भनेको है। त्यसपछि त्यो त्रुटिमा भएका भाषागत त्यो भाषिक सामग्रीमा भएका भाषागत त्रुटिहरू, वर्णविन्यासगत त्रुटि, व्याकरणगत त्रुटि जस्ता त्रुटिहरू हामीले खोजी गर्नुपर्ने हुन्छ। के कस्ता त्रुटिहरू छन् त्यो त्रुटिहरू खोजी गर्नुपर्ने हुन्छ है। त्यसै गरी विषयवस्तुको हकमा पनि विषयवस्तुको सान्दर्भिकता, क्रमिकता, विचारको प्रवाह, विचारको पूर्णता, शब्द चयन, वाक्य संरचना यस्ता सम्पूर्ण पक्षहरू ठिक भएको नभएको विषयमा चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। यी दुईवटा कुराहरू मुख्य हामीले पहिचान गर्नुपर्ने हुन्छ। यो वाक्यमा भएको कुरा यति हो, यति हामीले एकपटक पढ्दै त्यो कुरा लागिसक्यो भने त्यसलाई फेरि पढ्ने कि एकपटक पढ्दैमा सबै त्रुटिहरू पहिचान हुन्छ भन्ने छैन। जबसम्म आफू एकदम क्लियर भइँदैन, प्रश्न भइँदैन, अबसम्म अबदेखि यसमा त्रुटि छैन भन्ने विषयमा क्लियर भइँदैन, तबसम्म त्यसलाई पठन तथा पुनर्पठन पढ्ने अनि फेरि पढ्ने काम गरिरहनुपर्छ है, गरिरहनुपर्ने हुन्छ। यसमा हामीले पढ्ने क्रममा दुईवटा कुराहरू ख्याल गर्नु पऱ्यो, एउटा भाषिक कुराहरू, अर्को विषयवस्तुगत कुराहरू ख्याल गर्नु पऱ्यो है। अनि यसरी पढिसके पश्चात त्रुटिको क्षेत्र पहिचान गर्नु पऱ्यो, दुई नम्बरमा त्रुटि क्षेत्र पहिचान गर्नु पऱ्यो है। त्रुटिको क्षेत्र पहिचान गर्नुपर्ने हुन्छ। यसो त्रुटिको क्षेत्र पहिचान गरिसकेपछि कुन कुन पक्षमा के कस्ता त्रुटिहरू छन् भन्ने कुराको पहिचान गर्नु पऱ्यो। पहिला भाषिक त्रुटिहरू के छन्, वर्णविन्यासका त्रुटिहरू के छन्, शब्दसँगका त्रुटिहरू के छन् भन्ने कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ है। र त्यो त्रुटि हो कि होइन भन्ने कुरामा के कन्फ्युज भयो भने, मानक शब्द हो कि होइन भन्ने विषयमा के कन्फ्युज भयो भने हामीले एउटा मानक नेपाली शब्दकोश पनि प्रयोग गर्न सक्छौँ, अथवा मानक नेपाली व्याकरणको पनि उपयोग गर्न सकिन्छ। त्यो त्रुटि हो कि होइन भन्ने विषयमा केही कन्फ्युजन भयो भने हामीले आवश्यकता अनुसार शब्दकोश, त्यो म गराउँछु एउटा होइन, म तपाईँलाई टन्नै गराउँछु, तपाईँको जति गराउँछु नातिनुहोस्, अभ्यासै गराउन केही छैन है। शब्दकोश पनि प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता त्रुटिहरू चाहिँ वर्णविन्यासगत हुन सक्छन्, लेख्य चिन्हगत हुन सक्छन्, विभिन्न हुन सक्छन् यस्ता त्रुटिहरू, अनुच्छेदको संरचना मिलेको, मुद्रणगत त्रुटिहरू, यस्तो विभिन्न त्रुटिहरू हुन सक्छन्।
यस्ता त्रुटिहरूलाई यस्ता त्रुटिहरूलाई के गर्न पर्यो यस्ता त्रुटिहरूलाई सङ्केत गर्न पर्यो कि साथीहरू कसरी शुद्ध बनाउने शुद्ध रूप के हो भन्ने विषयमा सङ्केतीकरण गर्नुपर्ने हुन्छ यो चरणमा है अनि यस्ता त्रुटिहरूलाई एउटै वाक्यमा दुई वा दुईभन्दा बढी त्रुटिहरू छन् भने त्यस्ता दुईवटा त्रुटिका बिचमा चाहिँ हामीले तिर्यक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ जुन कुरा मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु है तिर्यक चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ एउटा वाक्यमा अथवा एउटा लाइनमा दुई वा सोभन्दा बढी त्रुटिहरू छन् भने त्यो त्रुटिहरूको बिचमा पनि तिर्यक चिन्ह तान्नुपर्ने हुन्छ अथवा त्यसको शुद्ध रूपप्रति तिर्यक चिन्ह तान्नुपर्ने हुन्छ है अनि यो सङ्केतीकरण गर्ने क्रममा सबैभन्दा पहिला चाहिँ देवरे भावमा सङ्केत गर्नु पर्यो है त्यो वाक्यको देवरे भागमा सङ्केत गर्नु पर्यो देवरे भागमा सङ्केत गरेर हटाएन भने चाहिँ दाहिने भागमा गर्नु पर्यो दाहिने भागमा हटाएन भने त्यही जुन मुख्य विषयवस्तु जहाँ छ त्यसको शिरी माथिल्लोपट्टि एउटा काखुट्टे तानेर चाहिँ एउटा एरो दिएर माथि हामी संशोधन गर्न सक्छौँ त्यतिमा पनि हटेन भने थप्नुपर्ने स्थान र थप्नुपर्ने सूचना अथवा विषयवस्तुको बारेमा एउटा रेखा तानेर कुनै सङ्केतीकरण गरेर पनि हामीले यसको शुद्ध रूप त्यहाँ लेख्न सक्छौँ यदि शुद्ध रूप लेखिसके पश्चात हामीले त्यस्तो चरणमा चाहिँ त्यसलाई सुधार गर्छौँ त्यस्तो चरणमा सङ्केत अनुसार सुधार गर्छौँ यो सङ्केत गर्ने काम चाहिँ भाषा सम्पादकले गर्छ है सङ्केत गर्ने काम चाहिँ भाषा सम्पादकले गर्छ भने त्यो सङ्केत अनुसार सुधार तथा संशोधन गर्ने काम चाहिँ टाइपिस्टले गर्न सक्छ अथवा दुईटीले सँगसँगै पनि गर्न सक्छन् है यस्तो कार्य भनेको सम्पादक आफैले अथवा टाइपिस्टले पनि गर्न सक्छन् अब सम्पादकले पाण्डुलिपिमा भएका विभिन्न त्रुटिहरूलाई दिएको निर्देशन सङ्केत तथा चिन्ह अनुसार क्रमिक रूपमा संशोधन गर्दै जानुपर्ने हुन्छ यस्तो कार्य टाइपिस्टले पनि गर्न सक्छन् है अनि यसरी सुधार गर्ने क्रममा कुनै पनि त्रुटि नछोडिकन गर्नुपर्ने हुन्छ एउटा त्रुटि छोड्यो भने त्यो संशोधन गरेको अर्थै भएन फेरि त्यसलाई फेरि पढ्नुपर्ने हुन्छ है त्यो कुन त्रुटि निराकरण गर्नको लागि के कस्तो सङ्केतको प्रयोग गरिएको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ फेरि सङ्केत गरिएको चिन्ह एउटा र शुद्ध हुने चिज अर्को हुनसक्छ त्यस कारणले गर्दा यस्तो भाषा सम्पादन गर्ने व्यक्तिमा लेख्य चिन्हहरूको ज्ञान अथवा भाषा सम्पादनका आधारभूत कुराहरू सम्बन्धी पनि पूर्ण ज्ञान हुनु आवश्यक छ है त्यसैले यस्ता सबै कुराहरूलाई एकदम संवेदनशीलताका रूपमा लिएर है एउटा संवेदनशील भनेर भाषा सम्पादन अथवा छपाई शुद्धिको काम गर्नुपर्ने हुन्छ त्यसपछि सर भाषा सम्पादन तथा छपाई शुद्धिको काम गरिसके पश्चात विषयवस्तु उपयुक्त छ कि छैन त्यो कुरा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ है विषयवस्तु ठिक छ कि छैन भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ अब भाषिक शुद्धि त भइहाल्यो त्यसपछि विचारको प्रवाह ठिक छ कि छैन होइन विषयवस्तु सम्पादन पूर्ण स्पष्ट रूपमा आएको छ कि छैन है स्पष्ट रूपमा आएको छ कि छैन त्यो कुरा पनि ख्याल गर्नुपर्छ है आफूले भनिएको विषयवस्तु अन्तिम रूप दिने क्रममा आयो कि आएन त्यो कुरा पनि ख्याल गर्नु पर्यो हामीले है अनि यस कारण चाहिँ विशेष गरी विषयवस्तुसँग सम्बन्धित केही सूचना अत्यावधि गर्नुपर्ने छ कि त्यो तथ्याङ्क चेन्ज गर्नुपर्ने छ कि होइन शब्द चेन्जमा फरक पार्नुपर्ने छ कि विषयवस्तुको सान्दर्भिकता पुष्टि गर्नु आवश्यक छ कि शीर्षक उपयुक्त भएको छ कि छैन जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ र आवश्यकता अनुसार पाठ सम्पादन पनि गर्नुपर्ने हुन्छ त्यसलाई विषयवस्तु सम्पादन भन्छौँ हामीले है त्यसलाई हामीले विषयवस्तु सम्पादन भन्छौँ है यो चौथो चरणमा विषयवस्तुको सम्पादन गर्नुपर्ने हुन्छ है त ल अनि पाँचौँ चरणमा के छ हेर्नुहोस् त पठन र सुधार भनेको छ पुनर्पठन र सुधार भनेको छ एकपटक भाषा सम्पादन गरिसके पश्चात अनि विषयवस्तु सम्पादन गरिसके पश्चात सम्पादकले त्यो भाषिक सामानलाई फेरि एकपटक पढ्नुपर्ने हुन्छ आफूले सुधार गर्न खोजे अनुरूप सुधार भयो कि भएन बुझ्नु भएको छ नि आफूले सुधार गर्न त खोजियो विभिन्न सङ्केतहरूको चिन्ह त प्रयोग त गरियो तर त्यो उपयुक्त भयो कि भएन भन्ने विषयमा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ है त्यसैले यस्तो भाषिक सामानलाई फेरि प्रिन्ट गरेर पुनर्पठन गर्नुपर्ने हुन्छ पहिलो चरणमा गरेका त्रुटिहरू सुध्रे अथवा सुध्रेनन् भन्ने कुरा पनि त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ यदि कहीँ कतै छुटेका छन् भने त्यस्ता त्रुटिहरूलाई फेरि माथिकै प्रक्रिया अपनाएर फेरि त्यसलाई शुद्ध बनाउनुपर्ने हुन्छ है यस्तो कार्य गर्दा सम्पादकले झन्झट पार्नु हुँदैन होइन जबसम्म त्रुटिहरू जिरो हुँदैनन् तबसम्म त्यस्तो काम गरिरहनुपर्छ त्यसपछि नम्बर छ नम्बरमा समग्र पक्षको सम्पादन भनेको छ जसमा यसमा भाषिक पक्षको सम्पादन र विषयवस्तुगत पक्षको सम्पादन अथवा छपाई सम्बन्धी सम्पादन सबै सम्पादन यसमा गर्नुपर्ने हुन्छ यी विभिन्न चरणहरू पुरा गरिसके पश्चात विशेष गरी कृतिको नाम ठिक छ कि छैन नाममा केही मिस्टेक भएको छ कि छैन बाहिरपट्टि शीर्षक केही मिस्टेक छ कि आवरण पृष्ठ केही कमजोरी छ कि केही त्रुटि देखिएको छ कि होइन लेआउटका कुराहरू हुनसक्छन् अक्षर आकारको कुरा हुनसक्छ विशेष सूची उपयुक्त भएको नभएको हुनसक्छ पेज नम्बर बिल नभएको हुनसक्छ है विषयवस्तु र चित्रको
त्यो सहसम्बन्ध नमिलेको हुनसक्छ है पेज नम्बर तलमाथि परेको हुनसक्ला होइन यस्ता विभिन्न कुराहरूमा हामीले समग्र रूपमा एकपटक हेर्नुपर्ने हुन्छ अन्तिममा चाहे हाम्रो क्षेत्रमा होस् चाहे अरू कुरामा होस् है यस्तो कुरा हेरिसके पश्चात बल्ल हाम्रो भाषा सम्पादनको कुराहरू भाषा सम्पादनको कुराहरू सम्पन्न हुन्छ पाठ सम्पादन र छपाई शुद्धिका कुराहरू पूर्ण हुन्छन् है ल अब बडाविन्यास तथा लेख्य चिन्ह प्रयोगको ढाँचा भनेको छ अहिले एकजना साथीले रमेश प्राजुली सरले चाहिँ छपाई शुद्धिकरण सम्बन्धी एउटा गल्ती भएको अनुच्छेदबाट अभ्यास गराउनु है सर भन्नुभएको थियो म तपाईँलाई अभ्यास गराउँदैछु है अभ्यास गराउँदैछु ल अब बडाविन्यास तथा लेख्य चिन्हको प्रयोग गर्दा बडाविन्यास तथा लेख्य चिन्हको प्रयोग गर्दा हामीले विभिन्न चिन्हहरूमा ख्याल गर्नुपर्ने हुन्छ है त्यस्ता चिन्हहरू भाषा अनुसार फरक फरक पनि हुन सक्छन् है जस्तो अब अङ्ग्रेजी भाषामा अलि अङ्ग्रेजी भाषामा यो ह्रस्व दीर्घ नहुन सक्छ नेपाली भाषामा छ है त्यो कुराहरू पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ तपाईँले किनेको बुकमा के कति छ मलाई थाहा छैन मेरो बुकमा चाहिँ 35 यस्ता चिन्हहरू राखेको छु है मेरो बुकमा चाहिँ यस्ता 35 विभिन्न वर्णन्यासलाई शुद्धिकरण गर्ने उपायहरू अथवा चिन्हको प्रयोग राखेको छु है हेर्नुभएको छ मेरो बुक भन्नुहोस् तपाईँले हेर्दै गरेको बुकमा कति छ थाहा भएन जस्तो मैले बुकमा चाहिँ मेरो बुकमा चाहिँ 35 चिन्हहरू मैले शुद्धिकरणका चिन्हहरू राखेको छु र त्यसको प्रत्यक्ष इक्जाम्पल पनि राखेको छु जुन तपाईँले एकपटक हेर्नुभयो भने चिन्न सक्नुहुन्छ ल हेरौँ ल अब पहिलो नम्बर एकमा भनेको छ नम्बर एकमा भनेको छ ह्रस्वको कुरा छ साथी है ह्रस्वको कुरा छ हेर्नुहोस् त ल अब पहिलो नम्बरमा हामीले के गर्नुपर्छ यस्तो चिन्ह दिएको छ भने यस्तो चिन्ह दिएको छ नि त्यसको अर्थ के हो अर्थ भनेको ह्रस्व इकार बनाउने भन्ने अर्थ हो है जस्तो यहाँ तिमी भन्ने एउटा शब्द छ होइन अब हामीले यहाँ एउटा सलास काटेर यो तीलाई काटेर हामीले के गर्न सक्छौँ त्यसलाई ह्रस्व बनाउन सक्छौँ कि यो अगाडिको चिन्ह दिन सक्छौँ अनि सुधार गर्ने मान्छेले यो बनाउनु पर्यो तिमी भन्ने बनाउनु पर्यो बुझ्नुभयो नि अर्को छ दीर्घ बनाउने भन्ने छ दीर्घको सङ्केत कुरा छ यहाँको है यसको अर्थ भनेको दीर्घ बनाउने भन्ने हो दीर्घ बनाउनु भन्ने हो जस्तो आज पानी पर्छ भनेको छ यहाँ पानी मिस्टेक छ नि पानीको निलाई सट्टा काट्ने र त्यसको साइडमा चाहिँ त्यसको साइडमा हामी दाहिने थाहा दिनतिर चाहिँ दीर्घ बनाउने अनि यस्तो ठ्याक्क दीर्घ इकार लेख्ने त्यसपछि सम्पादकले के गर्छ टाइपिस्टले के गर्छ पानी बनाउँछ यसरी दीर्घ पानी बनाउँछ है दीर्घ पानी बनाउँछ यस्तै गरी उको कुरा छ रसो गरको कुरा छ साथी है रसो गरको कुरा छ जस्तो कुखुराले फुल पार्यो भनेको छ नि कुखुराले फुल पार्यो भनेको छ नि के हो यहाँ मिस्टेक हो त्यहाँ त्यो फुलको फुललाई स्याट्टा काटेर हल्का घुमाइयो भने के हुन्छ हल्का घुमाइयो भने त्यो चाहिँ मिस्टेक रहेछ भन्ने कुरा हामी थाहा पाउनु पर्यो र त्यसलाई चाहिँ रसो फुल बनाउनु पर्यो कुखुराको फुल भनेको चाहिँ रसो फुल हुन्छ अनि अब चाहिँ दीर्घ उकार बनाउने भन्ने कुरा छ अर्को है अर्को दीर्घ उकार बनाउने भन्ने कुरा छ त्यो पनि हामीले यसमा हेरौँ माथिको जस्तै छ सजिलो छ यो पनि जस्तो बगैँचामा फुल फुल्यो यहाँ फुल भन्ने मिस्टेक छ है यहाँ बडी नेगेटिभ त्रुटि देखिएको छ फुलमा जस्तै बगैँचामा फुल फुल्यो भनेलाई त्यो फुलको फुललाई सट्टा काट्ने त्यसपछि त्यहाँ एउटा दीर्घ उकार चिन्ह दिने त्यसपछि त्यो चिन्ह हेरेर सम्पादन गर्ने मान्छेले फुल बनाउँछ है त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो है ल अनि एकार बनाउनु भएको छ एकार बनाउनु भनेको छ जस्तो यहाँ बाँदरले मकै खायो भनेको छ मकै खास हुनुपर्ने मकै हो तर टाइप गर्ने क्रममा थोरै मिस्टेक भयो मकै भयो यो कुरा भाषा सम्पादकले ट्याक्कै हेरेर त्यो कलाई सट्टा काट्ने र माथि कही बनाउने कही लेखिदिने अथवा ऐकार भनेर त्यो चिन्ह दिने अनि सम्पादन गर्ने मान्छेले मकै बनाउँछ यो कुरा हामी ख्याल गर्नु पर्यो कति रेप सुटेको हुनसक्छ कुरा बुझ्नुभयो रेप सुटेको हुनसक्छ जस्तो सूर्य भन्ने है सूर्य भनिदिने जस्तो सूर्यलाई बादलले छेक्यो भनेको छ नि यहाँ रेप सुट्यो यसलाई सट्टा काटेर माथि रेप चिन्ह दिनु पर्यो है अनि सम्पादन गर्ने मान्छेले सूर्य भने एउटा रेप सहितको सूर्य बनाउँछ है रेप सहितको सूर्य बनाउँछ यसमा क्लियर हुनुभयो साथीहरू भन्नुहोस् त बुझ्नुभयो यो कुरा कसरी सम्पादन गर्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो अब अनुच्छेदमा दिएका त्रुटिहरूलाई पनि त्रुटि पहिचान गर्ने पहिला दायाँ बायाँ चिन्ह दिने अनि त्यसलाई हामीले मिलाउनु पर्ने हुन्छ
है जस्तो अब इटाली गर्ने कुरा छ इटाली भनेको छड्कै हो नि इटाली भनेको त छड्कै आई लेख्दिनु पऱ्यो कि यो यो चिन्हको प्रयोग प्रयोग गरिदिनु पऱ्यो यतापट्टि है छड्कै आई लेख्नु पऱ्यो जस्तो अब यसको इक्जाम्पल हेरौँ देवपटक मुनमदन सर्वाधिक चर्चित कृति भन्ने एउटा वाक्य छ जस्तै मुनमदनहरूलाई हामीले यसरी सेलेक्ट गर्ने अन्डरलाइन गरिदिने अनि त्यसलाई इटालिक भनेर छड्कै आई लेखिदिने कि त्यो लेख्ने बित्तिकै यतापट्टि छड्कै इटालिक बन्यो है देख्नु भएको छ नि यहाँ छड्कै इटालिक बन्यो शब्द इटालिक बनाएको छ यसरी शुद्धिकरण गर्नुपर्छ अर्को बोल्ड गर्ने भनेको छ बोल्ड गर्ने हो भने त्यसलाई बी लेख्नु पऱ्यो कि त्यसको अर्थ भनेको बी हो चिन्ह भनेको बी जस्तो सीता परिवारमा सानो असल चिन्ह जस्तो को कस असल भन्दा एकदम हामीले फोकस गर्न खोजेको कुरा भनेको सीता हो नि हो सीतालाई यसरी हामीले के गर्नु पऱ्यो यसरी हामीले यसलाई बोल्ड गरिदिनु पऱ्यो जुन जुन तपाईँ बोल्ड भएको कुरा ओल्लोपट्टि देख्नु भएको छ शुद्ध रूप ओल्लोपट्टि देख्नु भएको छ है शुद्ध रूप यसरी देख्नु भएको छ अनि थप्ने कुरा केही थप्ने कुराहरू छन् हेर्नुहोस् त थप्ने कुरालाई यसरी काखुट्टी चिन्ह दिन्छौँ हामीले त्यसको अर्थ भनेको थप्ने हो है जस्तो यहाँ मिनेति भन्ने एउटा अपूर्ण शब्द आएको छ ह छुट्याएको छ नि यहाँ अब त्यहाँ एउटा चिन्ह दिएर ह भनेर लेख्नु पऱ्यो माथि सट्टै एउटा काखुट्टी दिने त्यसको त्यसकोबाट चाहिँ ह लेखिदिने सम्पादकले के कुरा बुझ्छ सम्पादकले चाहिँ मेहनती मेहनती रहेछ त्यो लेख्नुपर्ने कुरा भन्ने कुरा त्यहाँ बुझ्छ है इटालिकलाई छड्के अहिले लेख्ने यो साथी अनि प्रयोग गर्ने कुरा छ प्रयोग गर्ने कुरा केसँग सम्बन्धित छ यस्ता दुईवटा कुराहरू छन् दुईवटा कुराहरूलाई यो यो तिमी र सङ्घको बिचमा यो दुईवटा कोष्ठ छन् नि उल्टेका कोष्ठहरू हो ती कोष्ठहरूलाई लेख्नुपर्ने हुन्छ है त्यो लेखेपछि बल्ल लेख्ने मान्छेले हो यो चाहिँ जोड्नु पर्दो रहेछ भन्छ उसले जोड्न बुझ्छ पदवियोग गर्ने कुरा भनेको छ त्यो माथिको पदवियोगको कुरा भयो पदवियोगको कुरा छ अर्को यहाँ पदवियोगको कुराहरू चाहिँ के गर्नु पर्यो ठ्याक्क सट्टा काट्ने काँडा छुट्याउनु पर्ने त्यो सट्टा काट्ने र एउटा याद चिन्ह दिने है जस्तो यहाँ चराहरू छन् भनेको छ नि यहाँ गुडमा चराहरू छन् भनेको छ हो त्यो चराहरू र छरको बिचमा सट्टा एउटा लाइन कोर्ने एउटा पुरा शिलास जस्तो चिन्ह दिने त्यसपछि त्यहाँ चाहिँ याद चिन्ह दिएपछि त्यसलाई सम्पादकले छुट्याउन सक्छ डिलिट गर्ने भनेको छ डी डिलिट गर्ने अथवा हटाउने भनेको चाहिँ हटाउनेलाई हामीले के लेख्न सक्छौँ जस्तो यहाँ क कविता भइन्छ होइन क कविता चाहिँ एउटा क बढी भयो भने त्यो कलाई सट्टा काट्ने र त्यसलाई डी लेखिदिने कि सट्टा काट्ने कलाई मात्र अनि डी लेखेपछि के हुन्छ हो यो चाहिँ हटाउनु पर्दो रहेछ भन्ने कुरा सम्पादकले बुझ्छ अनि हरिले कविता लेख्छ भन्ने कुरा उसले शुद्ध बनाउँछ है अनि जस्तो यहाँ विभिन्न चिन्हहरू छन् जस्तो उद्गार चिन्ह दिने कुरा पूर्णविराम दिने कुरा प्रश्न चिन्ह दिने कुरा निर्देशक चिन्ह दिने कुराहरू सबै कुराहरू यो तपाईँहरूले बुझिहाल्नुभयो है बुझ्नुहुन्छ नि साथी भन्नुहोस् त यसमा क्लियर हुनुहुन्छ अब हामीले अनुच्छेद दियो भने पनि वाक्य दियो भने पनि हामीले यसरी नै भाषा सम्पादन गर्नुपर्ने हुन्छ है यसरी नै भाषा सम्पादन गर्नुपर्ने हुन्छ है त ल यसमा क्लियर छ साथी भन्नुहोस् त सबैजना क्लियर हुनुहुन्छ कमेन्ट गर्नु सबैले ल यो पनि एकपटक प्र्याक्टिस गर्नु होला घरमा है एकपटक घरमा प्र्याक्टिस गर्नु होला किन कमेन्ट गर्नु भएन बुझ्नु भएन विषयवस्तु ठिक छ अब अनि योसँगै एकाइ चारलाई पनि सकेका छौँ है साथी ल अरू पनि स्क्रिनसट गर्नुहोस् के आवश्यक छ भने सबै त्यही कुरा छ त्यस्तो खासै नयाँ कुरा केही छैन र एउटा प्रश्न टिप्नुहोस् त सबैले एउटा प्रश्न टिप्नुहोस् त सम्पादनको परिचय दिई त्यसका संकेत चिन्हहरूलाई उदाहरणसहित
उदाहरण देखाउनुहोस्, उदाहरण सहित देखाउनुहोस्, दस अङ्कको प्रश्न है, उदाहरण देखाउनुहोस्, ल पाँच प्लस पाँच बराबर दस। यो प्रश्न तपाईँले भोलि गरेर आउनु होला। भाष्य सम्पादनको सैद्धान्तिक विषयवस्तु छ र त्यसको सङ्केत चिन्ह भनेको छ नि, सङ्केत चिन्ह कुन कुन, जस्तो तपाईँले कम्तीमा पाँचवटा सातवटा चिन्हहरू यसमा चिन्ह लगाउनु पर्यो है, चिन्ह सङ्केत दिनु पर्यो है। र यो प्रश्नको उत्तर भोलि लेखेर लिन आउनु होला। होस्टको हुनुहुन्छ यहाँ, भन्नुहोस् त, र सम्भवतः अब हाम्रो क्लासमा चुनावमा जाने छु साथीहरू, आज दिउँसोबाट म चुनावमा जानुपर्ने हुन्छ। भोलि बिहानको क्लास मेरो क्लासमा त हुँदैन साथी, अब मेरो क्लास भनेको दुई गति बिहान हुनसक्छ है, सुन्नुभएको छ। अन्त यसको बारेमा तपाईँलाई अहिले म्यासेज पनि आउला होइन, युनियन एजुकेसनको फेसबुक पेजमा पनि केही सूचना आउला। मेरो क्लास चाहिँ अब दुई गति बिहानमा मात्र हुन्छ है त साथी, म आजदेखि चुनावमा जाँदैछु साथी है त। जस्तो तपाईँले भोलि क्लास हुनै नहुने भन्ने विषयमा चाहिँ युनियन एजुकेसनको फेसबुक पेज हेर्नु होला है त, ठिक छ। ल आजलाई यति गरौँ साथीहरू, हस् कस्तो लाग्यो आजको क्लास भन्नुहोस् त, आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई?